पहिलाको मेयरहरूलाई कति लाज भइरहला होला। अब धरानमा कसैको आँट छ चुनाव जित्छु भन्ने, धरानमा कोही उठ्न आँट छ। अब हर्क साम्बाङदेखि कतिजना डराइसक्यो, कति भ्रष्टाचारीहरू थर थर भएर पागल भएर बस्या होला। अब हर्क साम्बाङसँग कसैले प्रतिस्पर्धा गर्न सक्छ, काम गर्न सक्छ? अब चुनौती कति छ धरानमा। ओहो म त भने अब लुट्नेहरूको भण्डाफोर भइसक्यो क्या धरानमा। मान्छेहरू बुझ्नु छैन, त्यसै हावातालको कुरा गर्छ, त्यसै लेख्या भरमा जज गर्छ। कामलाई जज गर्न, भ्रष्टाचार गरे भयो हर्क सरले ल्याएर देखान, त्यस्तै त्यो अफवाह फैलाउने क्या। तपाईँ हामीले चाहिँ अहिलेको अब उहाँले खोल्या पार्टीमा नि माटो साटो राखेर आउनु भएको छ। अब त सपोर्ट गरेर सबैले म चाहिँ भन्छु अबको इलेक्सनमा चाहिँ उहाँलाई प्रधानमन्त्री बनायो भने देश बन्छ होइन। अब यत्रो भने अनलाइन सिस्टमको भोट भयो भने पनि विदेशबाट हामी जहाँ जहाँ छ सबैले भोट हाल्न मिल्ने भयो भने हर्क साम्बाङ प्रधानमन्त्री बन्नुहुन्छ, देश बन्छ क्या। अब नि बुझेन भने चाहिँ बन्द नि बन्दैन, बोलाएर घर बसेर बेचे हुन्छ सबैजना आफूलाई। त्यही हो। होइन, जसले मेहनत गर्नु सक्दैन नि, अल्छी हुन्छ, घरमा बसेर मोबाइल कोट्याउने, भाषण छाड्ने, यस्तो मान्छेले चाहिँ हर्क साम्बाङलाई सपोर्ट गर्दैन। हर्क साम्बाङले त अब सबै मान्छेलाई सध्याउने नै हो, काम गर्नुपर्छ देश विकासको लागि चाहिँ। आफ्नो नौनारीले नै गरेर देखाउनुपर्छ, गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। जो चाहिँ श्रम गर्न नजाने हुन्छ नि, यस्ता मान्छेहरू अल्छेहरूले चाहिँ उहाँको विरोध गर्छ। तपाईँको छैन अनि हर्क सर रोको छ क्या, त्यो कोही रुन्छ, कोही झोले रोके छ मेरो देश बनेन भनेर भने। कस्तो कुरा गर्नु, 3 करोड नेपालीको सपना देखेर रुनु भएको छ क्या। त्यसरी को नेता रोयो भने यो झारेहरूले कहिले बुझ्छ क्या। खाली कुरा गर्छ यार, खाली के भन्छ, यस्तो काम गरेको छ, श्रमदान गरेको छ, रोएर काम गरेको छ। घरि उहाँलाई नि चाडबाड लाग्दो होला, उहाँलाई पनि रमाइलो कार चढेर हिँड्नुहुन्थ्यो होला। उहाँको एउटा वचन मलाई यस्तो टच भएको कि हजुरको इलेक्सन जित्ने बित्तिकै नै होइन, मैले त त्यो पहिला नि हेर्थेँ, उहाँ एकदम राम्रो अभियन्ता हर्क साम्बाङ रेगुलेसन भनेर अलिक पहिलादेखि यो इलेक्सन जित्नुभन्दा अगाडि नि भाइरल छ हुनुहुन्थ्यो नि त उहाँ त। अनि तपाईँको चाहिँ नि त्यतिखेर उहाँले एउटा कुरा भनेको थियो क्या, मैले गाडीमा हिँडेँ भने यो खाल्टा खुल्टी यो रोड फोहोर भएको कसले देख्छ, मैले कहाँबाट देख्छु र बनाउन पाउँछु, म हिँड्दिनँ भनेर बाइक चढेर हिँडेको छ यार। हेर्नुहोस् न, एउटा मेयरले गाडी चढ्नु पर्दैन थियो, अरूको सपना भए, अरू झारेहरूले चढेको छैन। हर्क सरलाई त्यस्तो खालको मान्छे हो क्या, त्यस्तो नेतालाई हामीले चिन्दैन। अनि यहाँ 10वटा कुरा गर्छ, बाहिर बसेर नराम्रो विरोध गरिरहेको हुन्छ, घरि के भनिरहेको हुन्छ, कस्तो कुरै बुझ्दैन क्या। हाम्रो देशमा कुन नेता रोको छ देश बनेन भनेर?